आदरणीय दर्शकबिन नमस्कार, म राजेश एकान्त उपस्थित भएको छु युट्युब च्यानल सुनौलो .com र दर्शकबिन तपाईँहरूमा आज मैले भने कुखुराको खोर छिटो र छरिटो र सजिलो तरिकाले चाहिँ कसरी बनाउन सकिन्छ त तपाईँहरूमा यही विषयमा मैले जानकारीमूलक भिडियो लिएर आएको छु। र दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रियाको आशा पनि गर्न चाहन्छु। र तपाईँले देखिरहनु भएको छ यो साधन हो कि फलामको पाता र फलामको पाइपले पाइपको जोडेर हामीले लेटमा लगेर जोडेर चाहिँ पुवाल बनाउने नयाँ साधन नयाँ आइडिया तपाईँहरूमा आज देखाइरहेका छौँ। यसरी पुवाल बनाउन सकिन्छ र हामीले नेपाल या जुनसुकै ठाउँमा पनि हामीले चाहिँ या गाउँघरमा एकदमै यो साधन चाहिँ युज गर्नका लागि एकदमै राम्रो हुने गर्दछ। र यसरी हामीले यो पुवाल बनाउनका लागि चाहिँ एउटा पुवाल बनाउनलाई करिब हामीले 15-20 मिनट लाग्छ भने यसले 5 मिटरमा तयार हुने गर्दछ। र तपाईँहरूले पनि यस्तो साधन तयार गरेर चाहिँ पुवाल बनाउनु होला। यो भनेको चाहिँ हामीले अन्य गाउँघरमा पनि बनाउनलाई युज गर्नलाई पनि सजिलो हुने गर्दछ। र तपाईँहरूमा आज मैले कुखुराको लोकल कुखुराको खोर संरचना गरिरहेको भिडियो लिएर आएको छु। र तपाईँ हामीले कसरी छिटो र छरितो र कसरी चाहिँ हामीले सजिलो तरिकाले बनाउन सकिन्छ त आज यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँले केही जानकारी पनि सिक्नुहोला। म यही भन्न चाहन्छु र तपाईँहरूमा आज हामीले चाहिँ लोकल कुखुराको भिडियोको साथसाथै आज भने चाहिँ लोकल कुखुराको फर्म कसरी बनाउन सकिन्छ छिटो र सहज तरिकाले आज तपाईँहरूमा आज मैले लिएर आएको छु। तपाईँहरूले हेर्दै जानुहोला र प्रतिक्रिया पनि दिनुहोला। र तपाईँले देखिरहनु भएको छ यो लोकल कुखुराको खोर हो। यो भनेको चाहिँ 1000-1200 अट्ने क्यापेसिटीको लोकल कुखुराको खोर तपाईँले देखिसक्नु भएको छ। हामीले सुरुवात गरिरहेका छौँ लोकल कुखुराको खोर एकदमै सस्तो र छिटो तरिकाले चाहिँ हामीले लोकल कुखुराको खोर बनाइरहेका छौँ। तपाईँले हेर्दै जानुहोला र लोकल कुखुराको खोर हामीले बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ त र हामीले कसरी चाहिँ छिटो गर्न सकिन्छ त हेर्नुहोला। यो भनेको चाहिँ बाँस फुटाउने आइडिया हो। एकदमै हामीले बाँस फुटाउन चाहिँ 20 मिनट एउटा बाँस फुटाउनलाई 5-10 मिनट लाग्छ भने हामीले यसरी चाहिँ बाँस फुटाइयो भने तपाईँको 2-3 मिनटभित्र चाहिँ हामीले एउटा बाँसलाई यसरी फुटाउन सकिन्छ। र भने एउटा बाँसलाई हामीले 4 फ्याक बनाउनलाई एउटै साइजको बनाउन सकिँदैन, तर हामीले यसरी यो आइडिया लगाइयो भने यो बाँस फुटाउने नयाँ आइडिया लगाइयो भने तपाईँहरूले एउटा बाँसलाई चाहिँ 4 फ्याका तपाईँको 2-3 मिनटभित्र तयार हुने गर्दछ। र तपाईँले यो आइडिया सिक्नुहोला, किनभने यो आइडिया सिक्नुभयो भने तपाईँले कुखुराको खोर मात्रै नभएर अन्य बाँसको कामहरू चाहिँ एकदमै छिटो र सहज तरिकाले तपाईँले बनाउन सक्नुहुनेछ। र दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो बाँस फुटाउने आइडिया हो, किनभने बाँस फुटाउने आइडिया एकदमै चाहिने गर्दछ। तपाईँहरूले देखिरहनु भएको छ हामीले एक घाना बाँसलाई एउटा बाँसलाई फुटाउनको लागि हामीले 10 मिनट टाइम युज गर्छौँ भने हामीले यो एक घाना बाँस चाहिँ मात्र 3 मिनटमा हामीले फुटाइसक्छौँ। किनभने एउटा यो आइडिया हो, यो नयाँ आइडिया तपाईँहरूले युज गर्नुभयो भने तपाईँहरूले पनि छिटो र सहज तरिकाले बाँस फुटाउन सक्नुहुनेछ। र तपाईँहरूले देखिरहनु भएको छ कतिपय हाम्रो दर्शकहरूले त यो आइडिया पनि युज गर्नुभएको होला र कतिपय दर्शकहरूले युज पनि नगर्नु भएको होला, किनभने हामीले सबै ठाउँमा एकै खालको तरिकाले युज पनि गर्न काम पनि गर्न नसकेला। तर एकदमै नदेख्नु भएको र यो तरिकाले बाँस फुटाउन नफुटाउनु भएको दर्शकहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने देख्नुहोला हेर्नुहोला बाँस एकदमै 2 मिनटमा तपाईँको मजाले फुटाउन सकिन्छ। राम्रो तरिकाले चाहिँ हेर्नुहोला र यो आइडिया सिक्नुहोला, म यही तपाईँलाई आग्रह गर्न चाहेँ। र लोकल कुखुराको खोर हामीले बनाइरहेको छौँ र लोकल कुखुराको खोर बनाउँदाखेरि चाहिँ हामीले सहज र छिटो तरिका भनेको चाहिँ यो आइडियाहरू लगाइरहेको छौँ। र तपाईँहरूले पनि यो आइडियाहरू लगाउनुहोला, यो आइडिया युज गर्नुहोला। यो आइडिया युज गरिसकेपछि तपाईँले पनि एकदम छिटो र सहज तरिकाले खोरहरू बनाउन सक्नुहुनेछ। र यहाँ देखिसक्नु भएको छ जुन अघि तपाईँहरू
सामु चाहिँ बाँस एकदमै छिटो तरिकाले फुटाएको भिडियो मैले देखाइरहेको थिएँ। त्यो फुटाएको बाँसको भाडा चाहिँ हामीले माथिबाट यसरी युज गरेका छौँ। अब यसमा हामीले के गर्ने भन्दाखेरि गाउँघरमा पाइने धानको पराल चाहिँ यहाँ यसमाथि लगाएर त्यसपछिबाट हामीले 3-4 वर्षसम्म चाहिँ खप्ने एकदमै मजबुत हुने खालको प्लास्टिक हामीले पाइन्छ, सिल पोलिङ प्लास्टिक भन्ने, त्यो प्लास्टिक चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। प्लास्टिक हामीले कुखुराको खोरमाथि लगाउँदाखेरि चाहिँ मुनिबाट चाहिँ पराल अनिवार्य लगाउनु होला, किनभने माथिको तापक्रम मेन्टेन गर्ने काम गर्दछ। त्यही भएको कारणले गर्दाखेरि मुनिबाट पराल हालेर माथि एउटा सिल पोलिङ प्लास्टिक लगाउनु होला। यदि नयाँ नयाँ दर्शकहरू हुनुहुन्छ र तपाईँहरूलाई यदि प्लास्टिकको बारेमा ज्ञान छैन भने तपाईँहरूले प्लास्टिक चाहिँ 120 गेजदेखिको उभोको हाल्नु होला, किनभने गेज अनुसारको प्लास्टिक हुन्छ त्यो सिल पोलिङ प्लास्टिक भन्ने। त्यो प्लास्टिक चाहिँ दरो भनेको चाहिँ 120 देखिको उभो हुने गर्दछ। र तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शकबिन, मुनिबाट चाहिँ हामीले यसरी पानी लगाएर अलिक गग वस्तुले चाहिँ यो जुन भिजाएको माटोलाई चाहिँ मुनि हामीले यसरी खाँदेर चाहिँ मजाले लिपेर चाहिँ 1 हप्ता जति घाममा सुकाइयो भने जुन लोकल कुखुराले भुइँ खोतल्न पाउँदैन, भुइँको माटोहरू चाहिँ निकाल्न पाउँदैन, त्यही त्यो ननिकाल्नको लागि नै हो हामीले यसरी पानी लगाएर चाहिँ दरो बनाउनु पर्ने कारण त्यो हो। र दर्शकबिन, तपाईँहरूले नयाँ तरिकाले एकदम सहज तरिकाले र सस्तो तरिकाले खोर बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र तपाईँहरूले यो जुन मैले तपाईँहरू सामु चाहिँ यो भिडियो देखाएको छु यही आइडियाले तपाईँले पनि खोर बनाउन सक्नुहुनेछ र गर्नु पनि होला, किनभने हामीले जोस जुनै व्यापार व्यवसाय बिजनेस भनेको सानो लगानीदेखि नै स्टार्टिङ गर्नुपर्ने हुन्छ, किनभने ठुलो लगानीमा हामीले बिजनेस व्यापार भनेको सुरु गरेर मात्रै हुँदैन, आफूलाई ज्ञान पनि चाहिनुपर्छ, किनभने आफूसँग ज्ञान छैन तर ठुलो लगानी लगाएर चाहिँ हामीले ठुलै हामीले आम्दानी गर्छु भन्ने सोच चाहिँ नसोच्नु होला, किनभने आफूसँग ठुलो लगानी लगाउने एउटा क्षमता भएर मात्रै हुँदैन, किनभने त्यसमा अनुभव पनि चाहियो, किनभने अनुभव बेगरको ठुलो लगानी मात्रैले चाहिँ हामीले बिजनेस व्यापारमा अगाडि बढ्न सकिँदैन, किनभने सफल हुँदैन। एउटा कुरो म के भन्न चाहन्छु भने आफूले लगानी त लगाउन सक्यो तर त्यसमा आफूसँग अनुभव छैन भने एकदमै बिचमा समस्या आइपर्ने गर्दछ। र तपाईँले यहाँ देखिरहनु भएको छ यो मान्छे बस्ने टरा हो र यसका साथसाथै हामीले कुखुराको खोर यसरी संरचना गरिरहेका छौँ। र तपाईँहरू पनि यदि नयाँ कुखुराको खोर संरचना गर्नुहुँदैछ भने यो आइडियाहरू सिक्नुहोला र यसरी पानी मजाले लगाएर चाहिँ माथिबाट चाहिँ मजाले खाँदेर लिपेर चाहिँ हप्ता दिन सुकाएर चाहिँ माथिबाट पराल प्लस प्लास्टिक सिल्पोलिङ प्लास्टिक युज गर्नुहोला। यदि तपाईँहरूसँग बजेट धेरै छ, मतलब चाहिँ बजेट यो माथिको टिन जस्ता लगाउने बजेट छ भने जस्ता पनि लगाउँदा हुन्छ, किनभने जस्ता लगाउँदा पनि राम्रै हुन्छ, तर हामीसँग बजेट कम छ भने त्यो सस्तोमा बनाउने मन छ भने तपाईँहरूले माथिबाट पराल प्लस सिल पोलिङ प्लास्टिक युज गर्नुहोला। म तपाईँहरूलाई यही भन्न चाहेँ र आज तपाईँहरूमा आज 2 हप्ता नभनौँ 10 दिनको अन्तरालपछि चाहिँ तपाईँहरूमा आज यो भिडियो लिएर आएको छु। कस्तो लागेको छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ नयाँ दर्शकहरूले फर्स्टचोटि हेर्नुहुँदैछ भने तपाईँहरूमा आज मैले जानकारीमूलक लोकल कुखुराको बारेमा चाहिँ भिडियोहरू लिएर आउने गर्दछु। त्यसका साथसाथै तपाईँहरूमा मैले विभिन्न ताजा समाचारका साथसाथै विभिन्न रोचक जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। र मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र तपाईँहरू जस्तै दर्शकको सामु पुर्याउनको लागि चाहिँ सेयर पनि गरिदिनु होला, म यही भन्न चाहन्छु। र लाइक गर्न नबिर्सिनु होला र कमेन्ट गर्न चाहिँ कहिले पनि नबिर्सिनु होला, तपाईँहरूलाई म यही आग्रह गर्न चाहेँ। र लोकल कुखुराको खोर हामीले सस्तोमा यो तरिकाले र दरो यही तरिका आइडियाहरू लगाएर चाहिँ बनाउन सकिनेछ।
तपाईँहरू नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै तपाईँलाई अनुभव छैन, एकदमै यसको बारेमा चाहिँ केही जानकारी लिनु छ भने हामीसँग सम्पर्क गर्नुहोला। र यदि तपाईँहरू लोकल कुखुरा पाल्ने सोच पनि गर्नुभएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। लोकल कुखुराको चल्ला हामीसँग हुन्छ र तपाईँहरू नेपालको जुनसुकै जिल्लामा पनि तपाईँलाई हामीले उपलब्ध गराउँछौँ। सम्पर्कको लागि चाहिँ तपाईँहरूलाई मैले भिडियोको मुनिबाट पनि राखेका छु। त्यसका साथसाथै मेरो नम्बर रहेको छ 9803072319 पनि सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले सस्तोमा र एकदमै छिटो तरिकाले चाहिँ कुखुराको खोर कसरी बनाउने त आज तपाईँहरूले देखिरहनु भएको छ। हामीले मुनिबाट चाहिँ पानी लगाएर मजाले खाँदेर यसरी चाहिँ हामीले राखेका छौँ। अब हामी करिब हप्ता दिन जति यसरी घाममा सुकाउँछौँ अनि फेरि लिप्छौँ। दुईपटक लिपिसकेपछि चाहिँ त्यहाँको माटो एकदमै कुखुराको खोरभित्रको माटो एकदमै मजबुत हुने गर्दछ। एकदमै लोकल कुखुरालाई चाहिँ एकदमै त्यसलाई चाहिँ दरो त्यो जुन लोकल कुखुरा हिँड्ने ठाउँ चाहिँ एकदमै माटो चाहिँ मजबुत हुने पर्दछ, किनभने त्यसले खोस्रिँदा पनि माटोहरू ननिस्किने खालको हुनुपर्दछ। र तपाईँहरूलाई मैले यसरी भिडियो देखाएँ कुखुराको खोर नयाँ तरिकाले संरचना हुँदैछ र तपाईँहरूलाई मैले विभिन्न लोकल कुखुराको भिडियो ल्याउनुको साथसाथै आज चाहिँ तपाईँहरूमा लोकल कुखुराको खोर बनाउने नयाँ आइडियाहरू तपाईँहरूमा देखाएँ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म यही तपाईँहरूलाई भन्न चाहन्छु। र यति भन्दै तपाईँहरूबाट म राजेश श्रीकान्त बिदा हुन चाहन्छु। हस्त।